हेलो साथीहरु, म प्रजोल र नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 28.62 अंकले बढेर 2027.51 मा गएर बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौं भने देखि सबै सब इन्डेक्स नै बढेर बन्द भएको छ, हरियोमै बन्द भएको छ। र आजको दिनमा अलिकति ज्यादा चाम भने चाहिँ माइक्रो फाइनान्स इन्डेक्समा देखिन्छ, हैन? आज मात्र हैन, पछिल्लो केही सेसन्सहरुमा लास्ट केही वीकहरु देखि चाहिँ माइक्रो फाइनान्स चाहिँ अलिकति ट्रेन्डमा रहेको देखिन्छ। र माइक्रो फाइनान्स भित्र पनि स्क्रिप्टहरु अलिकति सेलेक्ट गरेर सेलेक्टिभ स्क्रिप्टहरुमा छ, हैन? सबैमा छैन। माइक्रो फाइनान्स इन्डेक्स जे होस् ओभरअल ट्रेन्डमा नै देखिन्छ। सबैभन्दा धेरै पनि आज माइक्रो फाइनान्स इन्डेक्स बढेको छ, र त्योभन्दा बाहेकको पनि अरू सबै इन्डेक्सहरू पनि आजको दिनमा बढेरै बन्द भएको छ। हाइड्रो पावर पनि बढेको रहेछ राम्रो, 3.22% बढेको छ हाइड्रो पावर। भनेपछि लगभग सबै सेक्टर नै बढेको छ, नि माइक्रो फाइनान्स र हाइड्रो पावरमा चाहिँ अलिकति ज्यादा गेन देख्न पाइयो आजको दिनमा चाहिँ, है त? र बजारको लगभग समरीको कुरा गर्ने हो भनेदेखि, बजारको एनालाइसिसको कुरा गर्ने हो भनेदेखि, पछिल्लो केही टाइमदेखि भिडियो पनि पोस्ट गरेको छैन मैले, किन भन्दाखेरि त्यही एउटै अपडेटहरू नै छ, होइन? विकली चार्ट हामीले नेप्सेको हेर्छौँ भनेदेखि बजारले के देखिन्छ भन्दाखेरि, क्लियरली हेरेर चाहिँ नेप्सेले चाहिँ तपाईँको यो जुन 1950 आसपासको जोन छ योभन्दा तल जान नमानेको जस्तो देखिन्छ, होइन? र यहाँनिर हामीले एउटा के चाहिँ एजम्सन गर्न सक्छौँ भनेदेखि, अलि अगाडिदेखि भन्दै आएको कुरा र अहिले पनि त्यही नै कुरा रिपिट हुँदैछ, बजार पहिला यो बजार 2200 घट्दाखेरि 1800-2200 धेरैचोटि गऱ्यो, 2200 घट्दाखेरि बजार 1800 आउँथ्यो, त्यसपछि 1800 देखि 2000 लेभल आसपासमा साइड वाइज बस्थ्यो, त्यसपछि बजार माथि जान्थ्यो, होइन? सिधै तल आउँथ्यो, तल साइड वाइज बस्थ्यो, त्यसपछि माथि जान्थ्यो, तल साइड वाइज बस्थ्यो, त्यसपछि माथि जान्थ्यो। तर यो पालि मार्केट के गरेको छ भन्दाखेरि माथिल्लो लेभलमा साइड वाइज बसेको छ, होइन? यो पालि हामीले हेर्छौँ भनेदेखि बजार चाहिँ त्यही 1950 मार्चतिर, होइन, 1950 तपाईँको 2200 भनौँ, अथवा हामीले चाहिँ अलिकति सानो रेन्ज कुरा गर्ने हो भने 2150 भनौँ, यो लेभलमा साइड वाइज बसिरहेको छ भनेदेखि मार्केटले चाहिँ हामीले अलिकति ठुलो डिग्रीमै हायर लो बनाउन लागेको जस्तो हामीले देख्न सक्छौँ, होइन? यो लो भयो, होइन? पहिला चाहिँ तपाईँको इक्वेल लोहरू बनाउँथ्यो, है, 1800 नआइकन बजारमा बायर त्यस्तो धेरै क्रिएट हुँदैन थियो भनेदेखि, यो पालि चाहिँ 1950 नै बजार धेरैचोटि फर्किसकेको छ, होइन? हेरेर मैले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि जस्तो चाहिँ 1950 चाहिँ बजार फर्किसकेको छ, है? 1950 तल आउन मानिरहेको छैन भनेदेखि मार्केटले ठुलो डिग्रीमा विकली चार्टहरूमा चाहिँ अलिकति एउटा हायर लो फर्मेसन गर्न लागेको भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। र यदि यही 1950 लेभलतिरबाट, होइन, यो लेभललाई ब्रेक नगरिकन 1950 जुन बजार बढ्न थालेको छ 1950 2027 पुगेको छ, यदि बजारले चाहिँ यसरी, होइन, हायर लो बनाएर, ठुलो डिग्रीमा हायर लो बनाएर यसरी यो लो पहिलाको लो 1800, होइन, पहिलाको लोहरू 1800 र 1950 नै हायर लो बनाएर यदि बजार अबको चोटि चाहिँ 2200 एरिया जान्छ भनेदेखि त्यो तोड्ने सम्भावना एकदमै ज्यादा हुन्छ। किन भन्दाखेरि मैले यसलाई अलिकति एक्सप्लेन गरेँ, पछिल्लो अब कमिङ 1.5 महिनासम्म भ्यालिड हुने खालको कुरा गर्दैछु मैले यहाँनिर, है, सर्ट टर्म आजको मात्र एनालाइसिस होइन कि। तपाईँको बजारमा हाम्रो एउटा जनरल ट्रेन्ड के हुन्छ भन्दाखेरि, मार्केट यसरी एउटा अप ट्रेन्डमा छ, होइन, मार्केटको अप ट्रेन्डको क्यारेक्टर यस्तो देखिन्छ, मार्केटको डाउन ट्रेन्डको क्यारेक्टर यस्तो देखिन्छ। र बजार जहिले पनि डाउन ट्रेन्डबाट अप ट्रेन्डमा फर्किने बेलामा के हुन्छ, चाहे सानो डिग्रीमा होस् चाहे ठुलो डिग्रीमा होस्, होइन, बजार यदि हायर लोबाट फर्कियो भनेदेखि अघिल्लो हाई ब्रेक गर्छ भन्ने सम्भावना हुन्छ, होइन? यो छ बजार यसरी अब लोअर लोबाट फर्कियो, अघिल्लो लोलाई ब्रेक गरेर तलबाट फर्कियो भनेदेखि बजारले चाहिँ मास्तिर जाँदाखेरि चाहिँ लोअर हाई बनाउन गएको भन्ने तरिकाले हामीले बुझ्छौँ, होइन? मास्तिर जाँदा अघिल्लो हाईसम्म पुग्न नसक्ने, किनभने अघिल्लो लोलाई ब्रेक गरेर तलबाट फर्किएको छ, भनेपछि यसरी लोअर हाई बनाउन गएको भनेर बुझ्छौँ। तर यही डाउन ट्रेन्डमा यदि कुनै पनि पोइन्टमा गएर चाहिँ के भयो त भन्दाखेरि, यसरी यो डाउन ट्रेन्ड छ, अब यही डाउन ट्रेन्डमा कुनै पनि पोइन्टमा गएर के भयो भन्दाखेरि बजारले चाहिँ यसरी लोलाई तलतल सिफ्ट गरिरहेको छ, सरी, र कुनै टाइममा गएर चाहिँ के गरिदियो भन्दाखेरि यसरी फेरि तपाईँको यस्तो गयो, तर अबकोचोटि तल आउँदाखेरि चाहिँ के भएन त भन्दाखेरि अघिल्लो लोलाई टच नगरिकन अलिकति माथिबाट बजार फर्किन्छ भनेदेखि बजारको रिभर्सलको सिग्नललाई त्यही नै हो, है। भनेपछि अब यसरी के भयो त, यसरी हायर लो बनाएर, होइन, अघिल्लो लो भन्दा चाहिँ नयाँ लो मास्तिर बनाएर, यसरी यो लो भन्दा चाहिँ नयाँ लो मास्तिर बनाएर चाहिँ रिसेन्टको हाईलाई यदि टेस्ट गर्न जान्छ भनेदेखि चाहिँ त्यो हाईलाई ब्रेक गर्ने सम्भावना ज्यादा बढेर जान्छ, है, मेरो कुरो बुझ्नु होला। अघिल्लो लोसम्म नपुगिकन त्योभन्दा मास्तिरबाट हायर लो बनाएर बजार यदि फर्किन्छ भनेदेखि, र फर्किएर मात्र भएन, त्यहाँबाट फर्केर कहाँ जानु पर्यो भन्दाखेरि यो जुन पहिलाको हाईलाई टेस्ट गर्न जान्छ, रिसेन्टको एउटा सिग्निफिकेन्ट हाई छ, त्यो हाईलाई टेस्ट गर्न जान्छ भनेदेखि यो पालि चाहिँ त्यो हाईलाई चाहिँ ब्रेक गर्ने सम्भावना ज्यादा हुन्छ, बढेर गएको हुन्छ। भनेपछि अब यही तपाईँको थ्योरी अनुसार चाहिँ हामीले के देख्न सक्छौँ, यदि मार्केट, है, अहिले मैले कुनै पनि केही पनि प्रिडिक्सन गरेको छैन, यो भयो भनेदेखि यस्तो यो सम्भावना चाहिँ एकदमै ज्यादा हुन्छ भन्ने कुरा गरिरहेको छु। यदि मार्केटले यो 1950 लेभलमा नै सपोर्ट बनायो, होइन, 1950 रियाक्सन दिइरहेको छ, ब्रेक गर्न मानेको छैन, र
र यहाँबाट बढ्दै यदि बजार चाहिँ तपाईको यहाँ 2200 को जोनमा पुग्छ भने देखि चाहिँ त्यो पाली चाहिँ ब्रेक गर्ने सम्भावना ज्यादा हुन्छ किन भन्दाखेरि पहिलाको बढाइ भन्दा यो बढाइमा के डिफरेंस हुन्छ भन्दा कि पहिला अघिल्लो लो सम्मै पुगेर फर्किएको थियो यो पाली हायर लो बनाएर फर्क्यो भन्नेपछि यसले हायर लो बनायो भन्नेको बिहाइन्डको अब यो टेक्निकल टर्म बिहाइन्डको साइकोलोजी के हो भन्दाखेरि त्यहाँनेर चाहिँ लगानीकर्ताले के गरे तलको रेट कुरेनन अलिकति महँगोमा पनि किन्नको लागि लगानीकर्तालाई कन्फिडेंस आयो भन्ने तरिकाले हामीले बुझ्ने हो भन्ने देखि यदि यहाँबाट 2200 तिर बजार जान्छ भन्ने देखि ब्रेक गर्ने सम्भावना चाहिँ तपाईको एकदमै प्रबल हुन्छ एकदमै हाई हुन्छ हैन अब यो भयो भनी भन्ने देखिको कुरा अब अहिले ब्रेक गर्छ गर्दैन के भन्न सक्दैन तर यो पाली 2200 जान्छ भन्ने देखि 90% प्लस प्रोबेबिलिटी चाहिँ ब्रेक गर्ने सम्भावना हुन्छ 1950 लाई ब्रेक नगरीकन 2200 तिर जान्छ भन्ने देखि अब यो भयो मैले पछिल्लो 2-3 महिनालाई 1.5 महिनालाई अब कति टाइम लाग्छ त्यसलाई भ्यालिड हुने खालको एनालाइसिस मैले गरे हैन र अब हामीले डे टु डे एनालाइसिस चाहिँ के देखिन्छ भन्दाखेरि डे टु डे एनालाइसिस हामीले हेर्छौं भन्दा के इन्डिकेटरबाट सरसर्ती हेरौं हैन बोलिन्जा ब्यान्डको मिड ब्यान्ड भन्दा माथि छ अपर ब्यान्ड तिर पुगेको छ भोलिको दिनमा पनि बजार बढ्छ अपर ब्यान्डलाई पटार्छ वकिङ विथ द अपर ब्यान्ड हुन थाल्छ भन्दा कि एकदमै पोजिटिभ हुन्छ इन्डिकेटरहरु बिस्तारै पोजिटिभ टर्न हुँदै छन् आरएसआई 59 को लेभलमा छ 60 भन्दा माथि सस्टेन भयो भने राम्रो एमएसीडीमा पोजिटिभ क्रस ओभर आएको थियो अस्ति 12 मेमा र अब पोजिटिभ एरियामा हिस्टोग्राम लाइन बढ्दै छ यो एमएसीडी सिग्नल लाइन दुईटै 0 लेभल भन्दा माथि गयो भने ठीक राम्रो हैन यो सरसर्तीकै इन्डिकेटर वाइज हामीले कुरा गर्यौं र अब यहाँनिर बजारमा के कस्तो प्याटर्न देखिरहेको छ त हैन अहिले के भइरहेको छ भन्दाखेरि बजारलाई सेक्टर वाइज सपोर्ट चाहिँ मिलिरहेको छ हैन सेक्टर वाइज सपोर्ट भन्नाले चाहिँ एउटा सेक्टर नचलदिदा अर्को सेक्टर चलदिने अर्को सेक्टर नचलदिदा चाहिँ अर्को सेक्टर चलदिने त्यस्तो हालको चाहिँ हामीले प्याटर्न देख्न सक्छौं जस्तै पछिल्लो 2-3 सेसनको हामीले कुरा गर्छौं भन्ने कि बिहीबार के भयो भन्दाखेरि लास्ट विक बिहीबार के भयो लास्ट विकको अन्तिम दिन के भयो भन्दाखेरि यो दिन होटल एन्ड टुरिज्म चलदियो हैन होटल एन्ड टुरिज्म चलदियो बजारले 1950 को लेभल प्रोटेक्ट हुनलाई होटल एन्ड टुरिज्म त्यो दिन चलदिएर एकदमै हेल्प भयो त्यसपछि नेक्स्ट सेसनमा आइतबारको दिनमा इन्स्योरेन्सहरु केही चल्यो है हिजोको दिनमा आइ सोमबारको दिनमा के चल्यो भन्दाखेरि कमर्सियल ब्याङ्क सेक्टर चल्यो आजको दिनमा के चलेको छ भन्दाखेरि आजको दिनमा नयाँ चलेको भनेको हाइड्रो पावर चलेको छ र सँगसँगै यो मुभहरु उ भइराख्दा पनि माइक्रो फाइनान्सहरु चाहिँ अलिकति ट्रेन्डिङमै थियो आज माइक्रो फाइनान्स पनि चलेको छ आज धेरै चलेको छ तर अलिकति नचलेको हैन अलिकति स्लो भएर बसेको अलिकति एक्टिभ नभएको सेक्टर चलेको भनेको आजको दिनमा हाइड्रो पावर हैन अरु पनि चलेको छ मैले मेन जोड्न खोजेको कुरा चाहिँ बजारलाई हैन के भन्छ सेक्टर वाइज सपोर्ट मिलिराको छ यहाँ नेर यो दिन होटल चल्यो अर्को दिन इन्स्योरेन्सहरु चल्यो हिजो ब्याङ्क चल्यो आज चाहिँ हाइड्रो पावर चल्यो हैन जुन नचलेको सेक्टरहरु पहिले देखि चलेको त चलिने रहेको छ हैन अब भनेपछि यो चाहिँ हामीले के छ यो चाहिँ के हो त भन्दा एउटा राम्रो सिग्नल हो हैन एउटा सेक्टर मात्र पम्प भएर माथि पुग्ने हैन अनि त्यसपछि त्यो माथि पुगिसकेपछि त्यसमा तपाईको सरलाई प्रॉफिट बुकिङ गर्ने अनि नबढेको सेक्टरमा त्यसपछि लगानीकर्ताहरु आउने हैन अनि त्यो कारणले गर्दाखेरि जुन माथि पुगेको छ त्यो सरलाई फेरि फलाउने ठूलो फलाउने त्यो हालको प्याटर्न देखिएको थियो तर यसरी सबै सेक्टरहरु चाहिँ पालै पालै यसरी चलदै गयो भने देखि चाहिँ मार्केट के हुन्छ त बजार चाहिँ अलिकति दिगो हुन्छ जे भइरहेको राम्रो भइरहेको छ अब यस्तो अवस्थामा हामीले गर्न सक्ने स्ट्र्याटेजी के हो भन्दाखेरि अब मैले यहाँनिर तपाईहरुलाई बारम्बार भनिरहेको छु अब यो ब्रेकआउट देखेर किन्ने अनि त्यसपछि ब्रेकडाउन देखेपछि स्टप लस गरिहाल्ने हैन टेक्निकल एनालिसिस युज गर्नुपर्छ तर अहिलेको अवस्थामा यो बेलामा चाहिँ तपाईले ब्रेकआउट देख्यो किनिहाल्ने ब्रेकडाउन देख्यो बेचिहाल्ने त्यो खालको प्लानहरु नगर्नु होला अब लङ टर्म भनेर एकदमै लङ टर्म पनि हैन हैन र इन्भेस्टमेन्ट भनेर एकदमै त्यो फन्डामेन्टल उल्के राम्रो भएको मात्र किन्नु पर्छ भन्ने पनि होइन तपाईहरुले अलिकति जब चाहिँ एउटा राम्रो मुभ आउँछ 30-40% 50% प्रॉफिट आएपछि निक्लिन्छु भन्ने तरिकाले सर्ट टर्म भनेको चाहिँ यो पर्सेंटेज प्रॉफिटको पर्सेंटेजमा क्याल्कुलेट गर्नु यति नै टाइममा हुनु पर्छ भन्दा पनि र त्यो गरेर चाहिँ नबढी सकेको बन्ने प्रोबेबिलिटी भएको सेक्टरहरुमा चाहिँ स्क्रिप्टहरु खोज्दाखेरि चाहिँ राम्रो हुन्छ हैन अब जस्तै यहाँ हाम्रो माइक्रो फाइनान्स यत्रो बढी सक्यो अब यो माइक्रो फाइनान्स जति पनि किने हुन्छ जस्तो हामीलाई लाग्छ अहिले हैन र ट्रेन्डिङमा छ ट्रेन्डमा भएको सेक्टरमा स्टप लस टाइट राखेर हैन 5% 7% तल स्टप लस राखेर ट्रेडिङ गर्नुपर्छ अब हैन मलाई ट्रेन्डिङ सेक्टरमा डर लागेको छ हैन जस्तै माइक्रो माथि गइसक्यो अथवा फाइनान्सहरु माथि छ हैन डेभलपमेन्ट ब्याङ्क केही बढी सक्यो भनेपछि अब इनहरुमा डर लागेको छ भने के भन्छ कि यो पालीको मुभमा जुन सेक्टर बढेको छैन त्यो सेक्टरहरु क्याच गर्ने बढ्न बाँकी धेरै सेक्टरहरु छ जस्तै म्यानुफ्याक्चर बढेको छैन यो र्यालीमा लाइफ नन लाइफहरु बढेको छैन हैन भनेपछि नबढिसकेको सेक्टरमा के गर्ने 2-3 कम्बिनेसन मिलाउनुस् हैन बजार यो ब्रेक गरे भने यो हुन्छ यो गरे भने यो हुन्छ भन्ने एनालाइसिस भन्दा पनि कस्तो तरिकाले गर्ने भन्दाखेरि त्यो सेक्टरहरुमा चाहिँ 2 कम्बिनेसन मिलाउनु मैले बारम्बार भन्ने गरेको छु 5 तपाईले लो क्यापको लिस्ट निकाल्नु 5-7 त्यो सेक्टरको 5-7 फन्डामेन्टली राम्रो कम्पनी निकाल्नु त्यो मध्ये एउटा कम्पनी त्यहाँनिर तपाईको दुईटैको लिस्टमा पर्छ लो क्यापको लिस्टमा पनि फन्डामेन्टल राम्रोको लिस्टमा पनि कम्बिनेसन मिलाउनु त्यसपछि नबढेको सेक्टरमा चाहिँ त्यस्तो खालको स्क्रिप्ट किनेर चाहिँ छोड्नु भयो भन्ने देखि तपाईको मुभ आउँदाखेरि हैन सर्ट टर्ममै पनि अब कहिलेबाट त्यो सेक्टरले मुभ लिन्छ 5 दिनपछि लेला 8 दिनपछि लेला
Move I suck a key garnet on the head, test to Halgo sector, we should call it Rakio and the key, Tobago, 25%, 30% profit of the Tobago, easily generated by go and be different socks. About body socket, come a kinaman laxa, kidney been trending my short term trading garnet mentally, but economic quick as a go bully, a cow, the Kamusu, Banitarigalina, the Pondradin Kurna, but even Kursuma, Banitarigal, this was new one, the key, nobody socket, you palico really imagine body go China, you palipazar, Gorda, Garda, you downtrend Nepse, Gorda, Gardabini, is sector or body. Nepse bond at Halibachi sector, body connection, the quality sector or the body goes high. About two sector or magic guard the very low cap of fundamental ramblego combination Milone, the Tisman Lagani Gara, Tespeci, stop the Sakrivina, but only got even the averaging garnons of Bunny, the Galitore cash man is got it up, two to the Galizana heads a better one. So I go of Stama, my fairy bunny, your label breakout, Wabinikinus, you and Bitnus, a testo Halgo, Gori Rakne, and Egami Tobigo, ignom breakout, breakdown, my trade go at Rakne. त्यो नगर्दा खेरि नै बेटर हुन्छ अब ब्रेकआउट ब्रेकडाउनको कुरा गर्ने हो भने एउटा ट्रेन लाइन ब्रेक गरेको छ हैन एउटा मेजर सप्लाई लाइन ब्रेक गरेको छ राम्ररी नै देखिएको छ अब तपाईहरुले चाहिँ सकेसम्म एकदमै एग्रेसिभ बढी सकेको स्टकमा भन्दा पनि बढ्ने पोसिबिलिटी भएको तर अहिलेलाई नबढेको हैन धेरै छन् नि हैन नन लाइफमा पनि लो क्याप फन्डामेन्टल राम्रोहरु छ लाइफ इन्स्योरेन्समा पनि छ तपाईहरुले अब एकदम एक्सट्रीम लो क्याप नभए पनि अझै धेरै किता नभएको तपाईले म्यानुफ्याक्चर प्रोसेसिङको शेयरहरु पनि पाउनु हुन्छ त्यस्तै गरी अब तपाईको अहिले करेक्सन लिइरहेको हैन हाइड्रो पावरको पनि अब आज एक दिन बढेको हो खासै बढेको छैन लो क्याप खालको स्टकहरु चाहिँ अब हाइड्रो पावरमा कस्तो तरिकाले चल्दाखेरि कस्तो तरिकाले चल्छ त्यो हामीले देखेकै छौ हाइड्रो पावरहरुमा पनि हेर्न सकियो त्यस्तै गरी अब धेरै वटा सेक्टरहरुमा छ फाइनान्समा पनि तपाईको केही शेयरहरु बढेका हुन् के कतिपय नबढेको शेयरहरु छ भने चाहिँ शेयर किन्दा यस्तो खालको कम्बिनेसन अलि मिलाउनु पर्यो कि बाइ चान्स बजार घटिहाल्यो हैन बजार चाहिँ फेरि पनि तपाईको 1950 नै आउने सम्भावना भयो भने पनि त्यो शेयरमा चाहिँ अब खासै घट्ने ठाउँ छैन हैन 5-7% 7-8% त्यस्तोको चाहिँ फल आउला हैन त्यस्तो घट्ने वाला ठाउँ छैन र बढेर गयो भने देखि त अब तिनीहरु चाहिँ लो क्याप र फन्डामेन्टल राम्रो कम्बिनेसन हामीले मिलाएका हुन्छौ बजार नेप्से बढ्यो भने देखि त राम्रो भइहाल्यो भने देखि अहिलेको अवस्थामा यो बेलामा मेरो साइडको रिकमेन्डेसन भनेको चाहिँ यो नेप्सेलाई हेरेर नेप्सेको चार्ट हेरेर धेरै टाउको दुखाइ गर्ने होइन हैन यो ब्रेक गर्छ किन्छु यो ब्रेक गर्छ बेच्नु त्यस्तो खालको काम गर्ने होइन अहिलेलाई चाहिँ के गर्ने त अघि भनेको कम्बिनेसन मिलाउने शेयर किन्ने र त्यसपछि पालो कुर्ने ट्रेडिङ गर्नुहुन्छ कुनमा कारोबार रकम धेरै आइरहेको छ भोल्युममा कुन कुन आइरहेको छ हैन जस्तै हामीले टप टर्नओभरमा कुन कुन आइरहेको छ त्यो शेयरहरु हेर्नु पर्यो त्यो शेयरहरुमा ब्रेकआउट छ कि छैन हैन टप गेनरमा के आइरहेको छ हैन टप भोल्युम टप ट्रान्ज्याक्सनमा के आइरहेको छ त्यो शेयरहरु हेर्नु पर्यो त्यसमा ब्रेकआउटहरु छ कि छैन त्यो कुराहरु नोटिस गर्नु पर्यो र त्यसपछि तिरहरुमा चाहिँ स्टप लसहरु राखेर एकदमै बढी सकेको माथि भएको शेयरमा पनि एकदम अल्ट्रा सर्ट टर्म ट्रेडिङ त तिनीहरुमा पनि गर्न मिलिने हाल्यो भनेपछि यही खालको नै छ हैन अब खासै नेप्सेको अपडेट त्यस्तो केही पनि छैन हैन अब यही अहिलेको अवस्थामा नेप्सेलाई हेरेर यो ब्रेक गरे किन्ने आज बढ्यो किन्ने आज घट्यो बेच्ने त्यो खालको भन्दा पनि म चाहिँ यो अप्रोचले अघि जुन एक्सप्लेन गरे यो अप्रोचले नेप्से हेरिरहेको छु त्यो कारणले गर्दाखेरि अब यही भिडियो जुन बनाएको छु यो अगाडि लामो टाइमको लागि चाहिँ भ्यालिड हुन्छ जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो रेगुलर पनि पोस्ट नभएको है त खासै नयाँ अपडेटहरु केही छैन पछिल्लो सेसनहरुमा गरेको कुराहरु नै हो हस यति नै भने आजको लागि थ्याङ्क यू